हेलो एभ्रिवान। हामीले रिङ थ्योरीमा प्रिभियस भिडियोमा रिङ थ्योरीको चाहिँ डिफ्रेन्ट रिङको प्रोपर्टीहरू, सब रिङको प्रोपर्टीहरू, थ्योरमहरू हेर्यौं। देन हामीसँग छ आइडियल। आइडियल इज द डिफ्रेन्ट टाइप्स अफ सब रिङ डिफाइन्ड एज बिलो। भनेपछि आइडियल भनेकै फर्स्टमा चाहिँ आइडियल भनेकै सब रिङ हो। तर कस्तो सब रिङलाई चाहिँ हामी आइडियल भन्ने त? आइडियल त एभ्री आइडियल्स आर सब रिङ भन्ने हामीले चाहिँ यो जुन मेन आइडियल इज द डिफ्रेन्ट टाइप अफ सब रिङबाट हामीलाई थाहा भयो। सो अब वाट काइन्ड अफ सब रिङलाई चाहिँ कुन प्रोपर्टी भेरिफाई गर्यो भने त्यसलाई हामीले चाहिँ आइडियल्स भन्छौँ। आइडियल्समा चाहिँ के हुन्छ, अब हामीलाई डिफिनेसन सोद्धाखेरि आइडियल भनेको चाहिँ लेफ्ट आइडियल पनि भन्छ, कतै राइट आइडियल पनि भन्छ। लेफ्ट एन्ड राइट भनेर छुट्याएर डिफाइन गरेको छ भने, एन्ड लेफ्ट एन्ड राइट भनेर डिफाइन गरेको छैन भने त्यो चाहिँ के हुन्छ, टु साइडेड आइडियल। आइडियल मात्रै भनेर डिफाइन गरेको छ भने त्यो चाहिँ के हुन्छ, टु साइडेड आइडियल्स हुन्छ। एन्ड त्यो डिफाइन नगरिकन सेपरेटली त्यसलाई डिफाइन गरेको छ भने चाहिँ त्यो लेफ्ट एन्ड राइट आइडियल भनेर डिफाइन गर्छ। अब हामीसँग लेट अस सपोज एउटा रिङ छ आर प्लस डट भन्ने, एन्ड आई भन्ने चाहिँ के छ, एउटा त्यसको चाहिँ के छ, सबसेट छ। यसलाई लेफ्ट आइडियल हामी कुन केसमा भनिन्छ, लेफ्ट आइडियल चाहिँ हामीले यो जुन आई प्लस छ, आई प्लस आर प्लस को सब ग्रुप हुनु पर्यो। सब ग्रुप अफ आर प्लस, सब ग्रुप अफ आर प्लस भन्नुको अर्थ अब हामीलाई के हुने भयो, मेन कुरा चाहिँ हामीले यसमा चाहिँ कुन प्रोपर्टी होल्ड गर्नु पर्यो भने नम्बर 1 मा यो सब ग्रुप भएको भन्नाले नि अब यो मात्रै प्रोपर्टी, यसले चाहिँ एबी आईमा बिलङ गर्दाखेरि ए माइनस बी पनि केमा बिलङ गर्नु पर्यो, आईमा बिलङ गर्नु पर्यो। नम्बर 2 मा के छ, लेफ्ट आइडियल हुनको लागि यदि ए आईमा बिलङ गर्छ, एक्स आरमा बिलङ गर्छ भने लेफ्ट साइडबाट जुन यो रिङको छ त्यसलाई लेफ्ट साइडबाट आइडियलको यो अपरेट गरेको चाहिँ केमा बिलङ गर्नु पर्यो, आईमा बिलङ गर्नु पर्यो। अब यो लेफ्ट आइडियल भयो। राइट आइडियल हुनको लागि यो प्रोपर्टी त त्यसमा होल्ड गर्ने नै भयो राइट आइडियलमा। एन्ड एनदर भनेको इफ ए आईमा बिलङ गर्छ, एक्स आरमा बिलङ गर्छ भने ए एक्स चाहिँ केमा बिलङ गर्नु पर्यो, आईमा बिलङ गर्नु पर्यो। डिफरेन्स भनेको लेफ्ट आइडियलमा यो, राइट आइडियलमा त्यो, नम्बर 1 को चाहिँ के हुने भयो, सेम हुने भयो। एन्ड टु साइडेड आइडियल भनेको अब आइडियल मात्र भनेर डिफाइन गर्यो भने टु साइडेड आइडियल हुनु पर्यो भने नम्बर 1 को प्रोपर्टी त होल्ड गर्ने नै भयो, जुन एबी बिलोङ्स टु आई हुँदा ए माइनस बी बिलोङ्स टु आई हुन्छ। एन्ड देन ए बिलोङ्स टु आई, एक्स बिलोङ्स टु आर हुँदा ए एक्स एन्ड एक्स ए यो दुईटै चाहिँ केमा बिलङ गर्नु पर्यो, आईमा बिलङ गर्नु पर्यो। यो केस भनेको हाम्रो के भयो, यो टु साइडेड आइडियल भयो। सो हामी अब यसको डेफिनेसन हेर्न सकिन्छ लेफ्ट आइडियल। सो लेफ्ट आइडियलमा हामीसँग छ लेट आर प्लस डट बी अ रिङ, एउटा रिङ छ आर भन्ने, देन अ सबसेट आई अफ आर, आर को सबसेट आई छ, त्यसलाई चाहिँ कुन केसमा लेफ्ट आइडियल भनिन्छ, फर अल एबी बिलोङ्स टु आई देयर एक्जिस्ट ए माइनस बी बिलोङ्स टु आई। भनेको यो भनेकै के हो, हामीले चाहिँ सब ग्रुपको प्रोपर्टीमा फर एनी इलिमेन्ट बिलोङ्स टु सम सेट, त्यसमा चाहिँ यो बिलङ गर्यो, ए माइनस बी पनि त्यो सेटमा बिलङ गर्यो भने हामीले त्यसलाई चाहिँ सब ग्रुप भनिन्छ। त्यो हामीले चाहिँ के छ, हामीले ग्रुप थ्योरीमा चाहिँ पढेको वाला प्रोपर्टी हो यो। सो आई प्लस इज द सब ग्रुप अफ आर प्लस हुनको लागि यसले जुन अरू प्रोपर्टीको सबै नगर यो मात्र भेरिफाई गर्यो भने पनि त्यो सब ग्रुप हुन्छ। एउटा नोन इम्पिटी हुनु पर्यो, एन्ड नोन इम्पिटी भएर यो प्रोपर्टी भेरिफाई गर्यो भने त्यो सब ग्रुप हुन्छ। देन एनदर छ आई इज क्लोज्ड अन्डर अर्बिट्री मल्टिप्लिकेसन अन लेफ्ट बाई इलिमेन्ट्स इन आर। भनेको एउटा इलिमेन्ट र आरको, आईको एउटा इलिमेन्ट र आरको अर्को इलिमेन्ट चाहिँ प्रोडक्ट गर्दा त्यो चाहिँ आईमा के हुनु पर्यो, क्लोज हुनु पर्यो। भनेको जुन त्यसको प्रोडक्ट हुन्छ त्यो चाहिँ के हुनु पर्यो, आईमा बिलङ गर्नु पर्यो। सो फर अल ए बिलोङ्स टु आई एन्ड एक्स बिलोङ्स टु आर, एक्स डट ए बिलोङ्स टु आई भनेको आई भित्रै आईकै इलिमेन्टमा क्लोज हुनको लागि एबी बिलोङ्स टु आई हुँदा ए डट बी बिलोङ्स टु आई हुन्थ्यो भने यहाँ चाहिँ के भयो, वान इलिमेन्ट आईको एनदर इलिमेन्ट आरको, आरको एनी इलिमेन्टले आईको जुन एउटा इलिमेन्टलाई जुन प्रोडक्ट गर्दा आउने रिजल्ट हुन्छ त्यो चाहिँ के हुनु पर्यो,
आईमा बिलोङ गर्यो भने त्यो भनेको के भयो आई इज क्लोज्ड अन्डर अर्बिट्री मल्टिप्लिकेसन अन लेफ्ट बाई इलिमेन्ट्स इन आर यो लेफ्ट आइडियल हो सो लेफ्ट साइडमा आरको इलिमेन्टले चाहिँ के गर्ने भयो प्रोडक्ट गर्ने भयो देन राइट आइडियल अब राइट आइडियलमा अ सबसेट आई अफ आर इज सेड टु बी राइट आइडियल कुन सेटमा चाहिँ कुन कन्डिसनमा चाहिँ राइट आइडियल भन्ने भयो आई अलरेडी टोल्ड जुन फर्स्ट वाला पार्ट छ त्यो चाहिँ के हुने भयो बोथ लेफ्ट एन्ड राइट आइडियलमा चाहिँ सेम हुने भयो देन सेकेन्ड वानमा जुन आरको इलिमेन्टले लेफ्ट आइडियलमा लेफ्टबाट अपरेट गर्छ भने देन राइट आइडियलको केसमा त्यसले के गर्ने भयो राइटबाट अपरेट गर्ने भयो So, a subset I of R is said to be a right ideal if I plus is subgroup of R plus. That means for all AB belongs to I, there exists A minus B belongs to I. Then I is closed under arbitrary multiplication on right by elements in R. R को element ले I को any element लाई right बाट operate गर्दा जुन आउने त्यसको result हुन्छ product हुन्छ multiplication को केसमा त्यो चाहिँ केमा belong गर्छ sorry त्यो चाहिँ आईमा बिलोङ गर्नु पर्यो देन लास्ट वान भयो टु साइडेड आइडियल भनेको अ सबसेट आई अफ आर इज बोथ इफ हाम्रो जुन सबसेट छ त्यो चाहिँ बोथ लेफ्ट एन्ड राइट साइडेड आइडियल भयो भने देन वी कॉल्ड इट एज टु साइडेड आइडियलमा के हुने भयो अब फर अल ए बी बिलोङ्स टु आई देयर एक्जिस्ट ए माइनस बी बिलोङ्स टु आई एन्ड फर अल ए बिलोङ्स टु आई एन्ड एक्स बिलोङ्स टु आर both ax and xa belongs to I. अब यो त लेफ्ट एन्ड राइट यो सेपरेट कुन कन्डिसनमा हुन्छ अब हाम्रो जुन पनि रिजल्ट छ हाम्रो चाहिँ यदि हाम्रो सेट छ जुन त्यसमा चाहिँ जुन रिङ छ त्यो रिङ कम्युटेटिभ हो भने इफ हाम्रो रिङ चाहिँ कम्युटेटिभ रिङ हो भने त हाम्रो के हुन्छ ax इज इक्वल टु xa को रिजल्ट चाहिँ के हुन्छ यदि रिङ कम्युटेटिभ हो भने सेम आउँछ सो जुन कम्युटेटिभ हुँदाखेरि लेफ्ट आइडियल एन्ड राइट आइडियलको रिजल्ट चाहिँ छ जहिले पनि सेम आउँछ यदि रिङ कम्युटेटिभ छैन भने मात्र के हुन्छ त्यो रिजल्ट चाहिँ डिफ्रेन्ट हुन्छ सो एज अ नोट हामीले यहाँ के लेख्न सकिन्छ नोटमा इफ आर इज कम्युटेटिभ then the left, right and two-sided ideals are all coincide means सबैको भ्यालु चाहिँ के हुने भयो यदि हाम्रो जुन रिङ छ त्यो कम्युटेटिभ भयो भने सबको भ्यालु चाहिँ सेम हुन्छ अब हामीले यसको एउटा सिम्पल एक्जाम्पल पनि लिन सकिन्छ लेट अस सपोज हामीसँग चाहिँ एउटा सेट छ एक्जाम्पलको लागि हेरौँ एउटा सेट छ हामीसँग रिङ कुन रिङ छ एउटा इन्टिजर सेटको चाहिँ रिङ छ देन सिन्स अब हामीले यो हेरौँ नि है जेड प्लस डट चाहिँ यो के हो कम्युटेटिभ रिङ हो देन हाम्रो यो चाहिँ के हुन्छ 2z भन्ने जुन छ 2z यसले चाहिँ आइडियल फर्म गर्छ भनेको हाम्रो यो 2z इज इक्वल टु 0 प्लस माइनस 2 प्लस माइनस 4 प्लस माइनस 6 छ यसले आइडियल फर्म गर्छ कसरी आइडियल फर्म गर्छ लेट हामीले अब a इज इक्वल टु 2 सपोज गरौँ b इज इक्वल टु माइनस 6 सपोज गरौँ है देन a माइनस b इज इक्वल टु 2 प्लस 6 हुने भयो 8 यो पनि हाम्रो केमा बिलोङ गर्छ यो चाहिँ हामीले i सपोज गर्यौं भने यो हाम्रो i मा बिलोङ गर्यो देन यसले हाम्रो के देखायो यो हाम्रो फर्स्ट पार्ट देखायो दैट मीन्स यो i प्लस जुन छ भनेको 2z प्लस कुन जुन छ इज द सब ग्रुप अफ z प्लस यो भेरिफाई भयो देन अब हामीले यो जुन पार्ट 1 भेरिफाई भएपछि पार्ट 2 मा हामीले के गरौँ लेट -5 हाम्रो केमा बिलोङ गर्छ z मा बिलोङ गर्छ एन्ड 4 हाम्रो केमा बिलोङ गर्छ 2z मा बिलोङ गर्छ अब हामीले हाम्रो यो कम्युटेटिभ रिङ हो आइदर हामीले लेफ्टबाट अपरेट गरौँ राइटबाट अपरेट गरौँ रिजल्ट सेम आउँछ सो -5.4 इज इक्वल टु के हुने भयो हाम्रो रिजल्ट
-20 यो फेरि हाम्रो केमा बिलङ गर्छ 2z मा बिलङ गर्छ भनेको -5 त हाम्रो 2z मा बिलङ गर्दैन थियो बट यो दुईटाबाट आएको रिजल्ट के गर्यो 2z मा बिलङ गर्यो दैट मिन्स यसले हाम्रो कुन प्रोपर्टी भेरिफाई गर्यो फर a belongs to I x belongs to r ax और x जुन थियो यो चाहिँ I मा बिलङ गर्छ भन्ने प्रोपर्टी भेरिफाई गर्यो सो जुन हाम्रो 2z प्लस छ यो 2z ले छ यसले चाहिँ के गर्छ हाम्रो आइडियल फर्म गर्छ सो हामीले यसमा के भन्न सकिन्छ भने 2z forms an ideal in z 2z ले चाहिँ z मा के गर्छ आइडियल फर्म गर्छ 2z वाला चाहिँ यस्तो सबरिङ हो जसले जो चाहिँ आइडियल को प्रोपर्टी पनि भेरिफाई गर्छ